या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अंतर्गत को आज को प्रसंग में हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई हृदय में विराजमान गराएर यह पावन कथालाई श्रवण करूँ। सुतजी भन्नुहुन्छ राजा जनमेजयका वचन सुनेर सत्यवती पुत्र व्यासले सभामाती राजासित भन्नुभयो, हे महाराज म तपाईसित एउटा पुनीत कल्याणकारक रहस्यमय अद्भुत तथा विविध कथानकहरूले युक्त देवी भागवत नामक पुराण बताउने छु। मैले पूर्वकालमा त्यसलाई आफ्नो पुत्र सुखदेवलाई पढाएको थिएँ। हे महाराज म आफ्नो परम रहस्यमय पुराणको श्रवण तपाईँलाई गराउने छु। सबै वेद एवं शास्त्रहरूको सार स्वरूप तथा धर्म अर्थ काम मोक्षको कारणभूत यो पुराण श्रवण गर्नाले यसले मङ्गलता तथा आनन्द प्रदान गर्दछ। तब जनमेजय नाम गरेका राजाले भन्दछन्, हे प्रभु यी आस्तिक कसका पुत्र थिए र यज्ञमा विघ्न पार्नका लागि किन आए? यज्ञमा सर्पहरूको रक्षा गर्नुको पछाडि यिनको के उद्देश्य थियो? किन यसरी आएर हामीसँग छल गरेर सर्पहरूको रक्षा गर्नका लागि उनले अनुमोदन गरे? हे महाभाग त्यस आख्यानलाई विस्तारपूर्वक बताइदिनुहोस्। हे सुब्रत त्यस सम्पूर्ण पुराणलाई पनि विस्तारका साथ भनिदिनुहोस्। तब व्यासजी भन्नुहुन्छ, जरत्कारु एक शान्त स्वभावका ऋषि थिए। उनले गार्हस्थ जीवन अङ्गीकार गरेका थिएनन्। उनले एकपटक वनमा एउटा खाडलभित्र आफ्ना पूर्वजहरूलाई झुन्डिरहेको देखे। त्यसपछि पूर्वजहरूले उनीसित भने, हे पुत्र तिमी विवाह गर जसबाट हाम्रो परम तृप्ति हुन सकोस्। तिमी सदाचारी पुत्रले यस्तो गर्नाले हामीहरू निश्चित रूपले दुःखमुक्त भएर स्वर्गको प्राप्ति गर्नेछौँ। तब ती जरत्कारुले उनीहरूसित भने, हे मेरा पूर्वजहरू हो, जब मलाई आफ्नो समान नामकी तथा अत्यन्त वशवर्तिनी कन्या नमागिकन नै प्राप्त हुनेछिन् तब म विवाह गरी गृहस्थी बसाउने छु। म यो सत्य भनिरहेको छु। उनीहरूसित यस्तो भनेर ब्राह्मण जरत्कारु तीर्थाटनका लागि हिँडे। त्यसै समय सर्पहरूलाई तिनका आमाले ती अग्निमा खसुन् भन्ने श्राप दिन्। कश्यप ऋषि कि कद्रु र विनता नामक दुई पत्नीहरू थिए। सूर्यको रथमा जोतिएका घोडालाई देखेर ती आपसमा वार्तालाप गर्न लागे। त्यस घोडालाई हेरेर कद्रुले विनतासित यो भनिन्, हे कल्याणी यो घोडा कुन रङको छ? यो मलाई शीघ्र सत्य सत्य बताऊ। तब विनता भन्दछिन्, यो अश्वराज सेतो रङ्गको छ। हे सुभा तिमी यसलाई कुन रङको मान्दछौ? तिमी पनि यसको रङ बताऊ तब हामी दुवै आपसमा यसमाथि शर्त लगाउनेछौँ। तब कद्रु भन्दछ, हे शुभ मुस्कान भए कि विनता, म त यस घोडालाई कृष्ण वर्णको यानि कालो ठान्दछु। हे भामिनी आऊ मसँग शर्त लगाऊ कि जसले हार्नेछ त्यसले अर्काको दासी हुन स्वीकार गर्नुपर्ने छ। सुतजी भन्नुहुन्छ, कद्रुले आफ्ना सबै आज्ञाकारी सर्पपुत्रहरूसित भनिन् कि तिमीहरू सबै बेरिएर त्यस घोडाको शरीरमा जति रहन्छन् तिनलाई कालो बनाइदेऊ। उनीहरूमध्ये केही सर्पहरूले भने कि हामी यस्तो गर्दैनौँ। ती सर्पहरूलाई कद्रुले श्राप दिइन् कि तिमीहरू जनमेजयद्वारा आयोजित यज्ञमा हवनको अग्निमा खस्नेछौ। अन्य सर्पहरूले मातालाई प्रसन्न पार्ने कामनाले त्यस घोडाको पुच्छरमा बेरिएर आफ्ना विभिन्न रङ्गहरूले घोडालाई चित्र विचित्र पारिदिए। त्यसपछि दुवै बहिनीले सँगै गएर घोडालाई हेरे। त्यस घोडालाई रङ्गी बिरङ्गी देखेर विनता ज्यादै दुखी भइन्। त्यसै समय सर्पहरूको आहार गर्ने महाबली विनता पुत्र गरुण त्यहाँ आइपुगे। उनले आफ्नी मातालाई दुखी देखेर उनीसित सोधे, हे माता तपाईँ निकै उदास किन हुनुहुन्छ? तपाईँ मलाई रोइरहनु भएको जस्तो प्रतीत भइरहेको छ। हे सुनेना म एवं सूर्य सारथी अरुण सदृश पुत्र जीवित हुँदाहुँदै यदि तपाईँ दुखी हुनुहुन्छ भने हाम्रो जीवनलाई धिक्कार छ। यदि आमा नै परम दुखी हुन्छन् भने पुत्र उत्पन्न हुनाले के लाभ छ? रहे आमा तपाईँ मलाई आफ्नो दुःखको कारण बताउनुहोस्, म तपाईँलाई दुःखबाट मुक्त पार्नेछु।
बिनता भन्दछे हे पुत्र, म आफ्नै सौताको दासी भएकी छु। अब व्यर्थमा मरे कि म के भनो, अब मलाई त्यसले आफ्नो काँधमा बोक भनिरहेकी छे हे पुत्र, यसै कारणले म अत्यन्तै दुखी भएकी छु। तब पक्षीराज गरुड भन्दछन्, उनी जहाँ पनि जाने कामना गर्ने छिन्, म उनलाई बोकेर त्यहाँ लिएर जानेछु। हे कल्याणी, तपाईँ शोक नगर्नुहोस्, म तपाईँलाई निश्चिन्त पारिदिन्छु। गरुडद्वारा यस्तो भनिएपछि बिनता त्यसै समय कद्रो कहाँ गइन्। महाबली गरुड पनि आफ्नी माता बिनतालाई दास्य भावबाट मुक्ति दिलाउने उद्देश्यले कद्रुलाई उसका पुत्रहरू सहित आफ्नो पिठ्यूमा बसाएर सागर पारी गए। त्यहाँ गएर गरुडले कद्रुसित भने, हे जननी, तपाईँलाई पटक पटक प्रणाम छ। अब तपाईँ मलाई यो बताउनुहोस् कि मेरी आमा दासी भावबाट कसरी मुक्त हुनेछिन्। तब कद्रु भन्दछे, हे पुत्र, तिमी स्वर्गलोकबाट बलपूर्वक अमृत ल्याएर मेरा पुत्रहरूलाई देऊ र शीघ्र आफ्नी अबला मातालाई मुक्त पार। कद्रुले यस्तो भनेपछि पक्षी श्रेष्ठ महाबली गरुड त्यसै समय इन्द्रलोक गएर देवताहरूसँग युद्ध गरी उनले सुधा कलश यानकी अमृतको कलश खोसी अमृत ल्याएर उनले त्यसलाई आफ्नी विमाता यानकी सौतेनी आमा कद्रुलाई अर्पण गरिदिएर उनले बिनतालाई दासी भावबाट निसन्देह मुक्त पारे। जब सबै सर्प स्नान गर्नका लागि गए तब इन्द्रले अमृत चोरे। यस प्रकार गरुडको प्रतापबाट बिनता दासी भावबाट छुटिन्। अमृतको घडा नजिकै कुश बिछ्याइएको थियो, जसलाई सर्प आफ्नो जिब्राले चाट्न लागे। तब कुशको अग्रभागको स्पर्श मात्रले नै ती दुई जिब्रे भए, जुन सर्पहरूलाई तिनका आमाले श्राप दिएकी थिइन्। ती वासुकी आदि नाग चिन्तित भएर ब्रह्माजी कहाँ गएर उहाँसित आफ्नो श्राप जनित डरको कुरा बताए। ब्रह्माले उनीहरूसित भन्नुभयो, जरत्कारु नामका एक महामुनि छन्, तिमीहरू उनकै नाम गरे कि वासुकी नागकी बहिनी जरत्कारु उनलाई अर्पित गरिदेऊ। ती कन्याबाट जुन पुत्र उत्पन्न हुनेछ त्यही तिमीहरूको रक्षक हुनेछ, त्यो आस्तिका नामको हुनेछ, यसमा सन्देह छैन। ब्रह्माजीको त्यो कल्याणकारी वचन सुनेर वासुकीले वनमा गएर आफ्नी बहिनी उनलाई विनयपूर्वक समर्पित गरिदिए, उनका साथमा विवाह गरिदिए। जरत्कारु मुनिले उसलाई आफ्नै समान नाम भएकी जानेर उनीसित भने, जति बेला यिनले मेरो पुत्र अप्रिय गर्ने छिन् तब म यिनलाई परित्याग गर्नेछु, मेरो सन्तानलाई यिनले हेला मात्रै गरिन् भने मैले त्याग्नेछु। त्यस्तो प्रतिज्ञा गरी जरत्कारु मुनिले ती जरत्कारुलाई पत्नी रूपले ग्रहण गरे। वासुकी नागले पनि आफ्नी बहिनी उनलाई प्रदान गरी आनन्दपूर्वक आफ्नो घर फर्किए। ए परन्तप मुनि, जरत्कारु त्यस महावनमा सुन्दर पर्णकुटी यानकी कुटी बनाएर उनीसँग रमण गर्दै सुख भोग्न लागे। एक समय मुनि श्रेष्ठ जरत्कारु भोजन गरी विश्राम गरिरहेका थिए। वासुकी कि बहिनी सुन्दरी जरत्कारु पनि त्यही बसेकी थिइन्। मुनिले उनीसित भने, हे कान्ता, तिमीले मलाई कुनै पनि प्रकारले नजगाउनु, त्यस सुन्दर दाँत भएकीसित। यस्तो भनेर ती मुनि निदाए सूर्य अस्ताचलमा पुगेका थिए। सन्ध्या वन्दनको समय भएको जानेपछि धर्मलोपको भयले डराई कि जरत्कारु सोच्न लागिन्, म के गरौँ, मलाई शान्ति भइरहेको छैन। यदि म यिनलाई जगाउँ त यिनले मेरो परित्याग गर्नेछन् र यदि नजगाउँ त यो सन्ध्याकाल व्यर्थै जानेछ। धर्मनाश हुनुभन्दा त्याग श्रेष्ठ हो, किनभने मृत्यु त निश्चित छ नै, धर्म नष्ट भएमा मनुष्यलाई निश्चित नै नरकमा जानुपर्दछ। यस्तो निश्चय गरी ती स्त्रीले मुनिलाई जगाइन् र भनिन्, हे सुब्रत, उठ्नुहोस् उठ्नुहोस्, अब सन्ध्याकाल पनि भइसकेको छ। जागेपछि मुनि जरत्कारुले क्रोधित भएर उनीसित भने, अब म जाँदैछु र मेरो निद्रामा विघ्न पार्ने तिमी आफ्नो दाजु वासुकीको घरमा जाऊ। मुनिले यस्तो भनेपछि भयले कामदै गरे कि उनले भनिन्, हे महातेजस्व तत्तेजस्वी मेरा दाजुले मलाई जुन प्रयोजनले तपाईँलाई सुम्पनु भएको थियो त्यो प्रयोजन अब कसरी सिद्ध हुनेछ। त्यसपछि मुनिले शान्तचित्त भएर जरत्कारुसित भने, त्यो त हुन्छ नै। यसपछि मुनिद्वारा परित्यक्त ती कन्या वासुकीको घर गइन्। दाजु वासुकीले सोधेपछि उनले पतिद्वारा भनिएका कुरा वासुकीसित यथावत भनिदिन् र उनले यो पनि भनिन् कि अस्ति यस्तो भनेर ती मुनि श्रेष्ठ मलाई छोडेर गए,
यो सुनेर वासुकीले सोचे कि मुनि सत्यवादी छन्। तत्पश्चात पूर्ण विश्वास गरी उनले आफ्नी ती बहिनीलाई आफू कहाँ आश्रय प्रदान गरे। ए कुरुश्रेष्ठ, केही समयपछि मुनि बालक उत्पन्न भयो र त्यो आस्तिकका नामले विख्यात भयो। हे नृपश्रेष्ठ, पवित्र आत्माका हुनै आस्तिक मुनिले आफ्नो मातृपक्षको रक्षाका लागि तपाईँको सर्पयज्ञलाई रोकाएका हुन्। ए महाराज, याया वरवंशमा उत्पन्न र वासुकीकी बहिनीका पुत्र आस्तिकको तपाईँले सम्मान गर्नुभयो, यो त अति नै उत्तम कार्य गर्नुभएको छ। हे महाबाहु, तपाईँको कल्याण होस्। तपाईँले सम्पूर्ण महाभारत सुन्नुभयो, नाना थरी दान दिनुभयो र मुनिजनहरूको पूजा गर्नुभयो। हे राजन, तपाईँद्वारा यति महान पुण्य कर्म गरिँदामा पनि तपाईँका पितालाई स्वर्गको प्राप्ति भएन तथा न तपाईँको सम्पूर्ण कुल नै पवित्र हुन सक्यो। अतः हे महाराज जनमे जय, तपाईँ भक्तिभावले युक्त भएर देवी भगवतीको एउटा विशाल मन्दिरको निर्माण गराउनुहोस्, जसद्वारा तपाईँले समस्त सिद्धिहरूलाई प्राप्त गर्नुहुनेछ। सर्वस्व प्रदान गर्नुहुने भगवती दुर्गा परम श्रद्धापूर्वक पूजित भएपछि सदा वंश वृद्धि गर्नुहुन्छ तथा राज्यलाई सदा स्थिरता प्रदान गर्नुहुन्छ। हे भूपश्रेष्ठ, विधि विधानका साथ देवी यज्ञ गरी तपाईँ श्रीमद् देवी भागवत नामक महापुराणको श्रवण गर्नुहोस्। अत्यन्तै पुनित भवरूपी सागरबाट पार उतार्ने अलौकिक तथा विविध रसहरूका प्रवाहले भरिएको त्यो कथा म तपाईँलाई सुनाउनेछु। हे महाराज, सम्पूर्ण संसारमा यस श्रीमद् देवी भागवत पुराणभन्दा ठुलो अन्य केही पनि सुन्नका लागि यज्ञ छैन र भगवतीका चरणारविन्दको अतिरिक्त अन्य केही पनि आराधना गर्नका लागि उपयुक्त छैन। हे नृपश्रेष्ठ, जसको प्रेम पूरित हृदयमा सदा भगवती विराजमान रहनुहुन्छ तिनै सौभाग्यशाली ज्ञानवान एवं धन्य हुन्। हे भारत, यस भारत भूमिमा तिनै जन सदा दुखी देखिन्छन् जसले कहिल्यै पनि महामाया अम्बिकाको आराधना गरेका छैनन्। हे महाराज, ब्रह्मा आदि सबै देवता पनि जुन भगवतीको आराधनामा सर्वदा लीन रहन्छन् उहाँको आराधना भलै कुन मनुष्यले नगर्ला। जो मनुष्य यस पुराणको नित्य श्रवण गर्दछ त्यसका सबै कामनाहरू पूर्ण हुन्छन्। स्वयं भगवतीले भगवान विष्णुका समक्ष यस अति श्रेष्ठ पुराणको वर्णन गर्नुभएको थियो। हे महाराज, यस पुराणको श्रवणले तपाईँको चित्तलाई परम शान्ति प्राप्त हुनेछ र तपाईँका पितृहरूलाई अक्षय स्वर्ग प्राप्त हुनेछ। तब जनमेजय भन्दछन्, हे भगवान्, हजुरले महान अम्बा यज्ञको जानकी देवीको यज्ञको विषयमा भन्नुभएको छ, ती अम्बा देवी भनेकी को हुनुहुन्छ, उहाँ कसरी कहाँ र के का निम्ति उत्पन्न हुनुभएको हो र कस्ता कस्ता गुणकी हुनुहुन्छ, उहाँको यो यज्ञ कस्तो हो र त्यसको स्वरूप के हो। हे दया निदान हजुर सबै थोक जान्ने हुनुहुन्छ, त्यस यज्ञको विधान सम्यक रूपले बताइदिनु होस्। हे ब्रह्मज्ञ हजुर विस्तारपूर्वक ब्रह्माण्डको उत्पत्तिको पनि वर्णन गर्नुहोस्। हे भूसुर, यस विषयमा अरू ज्ञानीहरूले जस्तो भनेका छन् ती सबै थोक पनि हजुर राम्ररी जान्नुहुन्छ। मैले ब्रह्मा विष्णु र महेश यी तिन देवताको विषयमा सुनेको छु कि यिनले सगुण रूपमा सम्पूर्ण जगतको सृष्टि पालन एवं संहार गर्दछन्। हे पराशर सुत व्यास, ती तीन देवश्रेष्ठ स्वाधीन यानकी आफ्नै अधीनमा छन् अथवा पराधीनहरूका अधीनमा छन्। हजुर मलाई बताउनु होस्, म यस समय ती सुन्न चाहन्छु। ती सच्चिदानन्द स्वरूप देवगण मरण धर्म हुन् यानकी मर्नेवाला हुन् अथवा होइनन्द? ती आदि भौतिक आदि दैविक तथा आध्यात्मिक यी तीन प्रकारका दुःखबाट युक्त छन् कि छैनन्? तिनीहरूलाई दुःख पर्छ कि पर्दैन? म यो जान्न चाहन्छु। ती तीन महाबली देवेश कालका वशवर्ती यानकी कालका पन्जाभित्र छन् कि छैनन्? ती कसरी तथा कसबाट तिनीहरूको उत्पत्ति भयो? मेरो यो पनि एउटा विशेष शङ्का रहेको छ, यसको पनि हजुरले समाधान गरिदिनुहुनेछ। हे मुनि, के ती देवहरू हर्ष शोकादि द्वन्द्वहरूले युक्त छन् अथवा के ती निद्रा एवं प्रमादादिबाट प्रभावित छन्? के उहाँहरूका शरीर सप्त धातु अन्न रस रुधिर मांस मेद अस्थि मज्जा र वीर्यबाट निर्मित हुन् अथवा होइनन्? ती कुन द्रव्यहरूबाट निर्मित छन्? तिनले कुन कुन गुणहरूलाई धारण गर्दछन्? उहाँहरूमा कस्ता कस्ता इन्द्रियहरू अवस्थित छन्? उहाँहरूको भोग कस्तो हुन्छ तथा उहाँहरूको आयुको परिमाण कस्तो रहेको छ? त्यस्तै गरेर
उहाँहरूको निवास स्थान यानकी बस्ने ठाउँ एवं विभूतिहरूका विषयमा पनि मलाई बताउनुहोस् हे ब्राह्मण। यस कथालाई विस्तारपूर्वक सुन्ने मेरो अभिलाषा छ। तब व्यास भन्नुहुन्छ, हे महामती राजेन्द्र, ब्रह्मादि देवताहरूको उत्पत्ति कसबाट भयो? यस समय तपाईँले यो अति जटिल प्रश्न गर्नुभएको छ। हे महाराज, पूर्वमा मैले यही प्रश्न देवर्षि नारदसित सोधेको थिएँ। तब विस्मित भएर उहाँ उठ्नुभयो र उभिएर उहाँले जुन उत्तर दिनुभएको थियो त्यसलाई तपाईँ सुन्नुहोस्। कुनै समय मैले शान्त सर्ववेद तथा वेद विद्वानहरूमा श्रेष्ठ नारद मुनिलाई गङ्गाको किनारमा अवस्थित देखे। मुनिलाई देखेर तथा प्रसन्न भएर म उहाँका चरण रूपी कमलमा वन्दना गर्दै परेँ। त्यसपछि उहाँले आज्ञा दिनुभएपछि म उहाँको समीप एउटा सुन्दर आसनमा बसेँ। कुशल क्षेमको वार्ता सुनिसकेपछि यानकी सन्चो बिसन्चो सोधिसकेपछि सूक्ष्म बालुवा भएको गङ्गा तटको निर्जन स्थानमा बस्नुभएका ब्रह्मपुत्र देवर्षि नारदसित मैले सोधेँ, हे महामती मुनिदेव, यस अति विस्तीर्ण ब्रह्माण्डको प्रधानकर्ता कसलाई मानिएको छ त्यो तपाईँ मलाई सम्यक रूपले बताउनुहोस्। हे मुनिश्रेष्ठ, यस ब्रह्माण्डको उत्पत्ति कसबाट भएको हो? हे विप्रवर हजुरले यो पनि बताइदिनुहोस् कि ब्रह्माण्ड नित्य छ अथवा अनित्य? यो ब्रह्माण्ड कुनै एकद्वारा विरचित हो अथवा अनेक कर्ताहरूद्वारा मिलेर यसको निर्माण गरिएको हो? कुनै कर्ता बिना कार्यको सत्ता सम्भव छैन। यस विषयमा मलाई अत्यन्तै सन्देह भइरहेको छ। मेरो सन्देहलाई निवारण गरिदिनु अवश्य। यस प्रकार यो विस्तृत ब्रह्माण्डको विषयमा विविध कल्पना गर्दै तथा सन्देह सागरमा डुब्दै गरेकोमा दुखीको हजुर उद्धार गरिदिनुहोस्। कसै कसैले सदाशिव महादेव प्रलय तथा उत्पत्तिबाट रहित आत्मा रामदेवेश त्रिगुणात्मक निर्मल हर संसारदेखि उद्धार गर्नुहुने नित्य तथा सृष्टि पालन संहार गर्नुहुने भगवान् शङ्करलाई नै मूल कारण मानेर उहाँलाई यस ब्रह्माण्डको रचयिता भन्दछन्। केही जन श्रीहरि विष्णुलाई सबैका प्रभु ईश्वर परमात्मा अव्यक्त सर्वशक्ति सम्पन्न भोग तथा मोक्ष प्रदाता शान्त सबैका आदि सर्वतोमुख व्यापक समग्र संसारलाई शरण दिनुहुने आदि अन्तबाट रहे जानेर उहाँको स्तवन गर्दछन्। केही जन ब्रह्मालाई सृष्टिको कारण सर्वज्ञ सबै प्राणीहरूका प्रवर्तक चारमुख भएका सुरपति विष्णुको नाभि कमलबाट प्रादुर्भूत सर्वव्यापी सबै लोकहरूको रचना गर्नुहुने तथा सत्यलोकमा निवास गर्नुहुने बताउँदछन्। केही वेदवेत्ता विद्वान सर्वेश्वर भगवान सूर्यलाई ब्रह्माण्डकर्ता मान्दछन् र सावधान भएर सायं प्रातः उहाँकै स्तुति गर्दछन् तथा यशोगान गर्दछन्। यज्ञमा निष्ठा भाव राख्ने तथा धन प्रदाता शतक्रतु सहस्राक्ष देवाधिदेव सबैका स्वामी बलशाली यज्ञाधीश सुरपति त्रिलोकेश यज्ञहरूको भोग गर्नुहुने सोमपान गर्नुहुने तथा सोमपाई मानिसहरूका प्रिय सचिवपति इन्द्रलाई यज्ञहरूमा उहाँकै यजन गर्दछन्। केही मानिसले वरुण सोम अग्नि पवन यमराज धनपति कुबेरको तथा केही मानिस हेरम्ब गजमुख सर्व कार्य साधक स्मरण मात्रले सिद्धि प्रदान गर्नुहुने काम स्वरूप कामनाहरूलाई प्रदान गर्नुहुने स्वच्छन्द विचरण गर्नुहुने परमदेव गणादि श्री गणेशजीको स्तुति गर्दछन्। केही आचार्यहरू भवानीलाई नै सबै थोक दिनुहुने आदि माया महाशक्ति तथा पुरुषानुगामिनी परा प्रकृति भन्दछन् ती उनलाई ब्रह्मस्वरूपा सृजन पालन संहार गर्नुहुने सबै प्राणीहरू एवं देवताहरूकी जननी आदि अन्त्यरहित पूर्ण सबै जीवहरूमा व्याप्त सबै लोकहरूकी स्वामिनी निर्गुणा सगुणा तथा कल्याण स्वरूपा मान्दछन्। फलको आकाङ्क्षा राख्नेहरू ती भवानीको वैष्णवी शाङ्करी ब्राह्मी वासवी वारुणी बाराही नारसिंही महालक्ष्मी विचित्र रूपा वेदमाता एकेश्वरी विद्या स्वरूप संसार रूपी वृक्षको स्थिरताको कारण रूपा सबै कष्टहरूको नाश गर्नुहुने र स्मरण गर्न साथ सबै कामनाहरूलाई पुण्य गर्नुहुने मुक्ति चाहनेहरूका लागि मोक्षदायिनी फलको अभिलाषा राख्नेहरूका लागि काम प्रदायिनी त्रिगुणातीत स्वरूपा गुणहरूको विस्तार गर्नुहुने निर्गुण सगुण शक्तिको रूपमा ध्यान गर्दछन्। केही मुनीश्वरहरू निरञ्जन निराकार निर्लिप्त गुणरहित रूप रहित तथा सर्वव्यापक ब्रह्मलाई जगतको कर्ता बताउँछन्। वेद तथा उपनिषद्हरूमा कहाँ कहीं त्यसलाई अनन्त शिर नेत्र हात कान मुख चरणले युक्त तेजोमय विराट पुरुष बताइएको छ। केही ज्ञानी मनीषीगण आकाशलाई विष्णुको परम पादको रूपमा मान्दछन् र विष्णुलाई विराट
निरंजन तथा शांत स्वरूप भन्दछन् केही तत्वज्ञानी पुराण वेत्ता पुरुषोत्तमलाई सृष्टिको निर्माता भन्छन्। केही जन भन्दछन् कि यस अनन्त ब्रह्माण्डको रचनामा केवल एक ईश्वर कदापि समर्थ हुन सक्दैन। केही जन भन्दछन् कि यो जगत अचिन्त्य छ, सोचेर साध्य छैन, त यो ईश्वर रचित कदापि हुन सक्दैन। उनीहरूका मतमा सम्पूर्ण ब्रह्माण्ड ईश्वर रहित छ। यो जगत सदादेखि नै ईश्वरीय सत्ताबाट रहित रहेको छ र यो स्वभावले उत्पन्न हुन्छ तथा सदादेखि यस्तै छ। यो पुरुष त कर्तृत्व भावबाट रहित बताइएको छ र त्यो शास्त्रका आचार्य पनि यस्तै भन्दछन्। हे मुनिनाथ, मेरा मनमा ये तथा अन्य प्रकारकाहरू पनि सन्देह पुञ्ज उत्पन्न भइरहन्छन्। नाना प्रकारका कल्पनाहरूबाट उद्विग्न मन भएको म के गरौँ? धर्म तथा अधर्मको विषयमा मेरो मन स्थिर हुन सकिरहेको छैन। के धर्म हो र के अधर्म हो, यसको कुनै स्पष्ट लक्षण प्राप्त हुँदैन। मानिस भन्दछन् कि देवता सत्व गुणबाट उत्पन्न भएका हुन् र ती सत्य धर्ममा स्थित रहन्छन्। तैपनि ती देवगण पापाचारी दानवहरूद्वारा प्रताडित हुने गर्दछन्। यसो हुँदा धर्मको व्यवस्था कहाँ रहन गयो? धर्मनिष्ठ र सदाचारी मेरो वंशज पाण्डव पनि नाना प्रकारका कष्ट सहनालाई विवश भए। यस्तो स्थितिमा धर्मको के मर्यादा रहन गयो? अतः हे तात, यस संशयमा परेको मेरो मन अत्यन्तै चञ्चल रहिरहन्छ। हे महामुनि, हजुर सर्वसमर्थ हुनुहुन्छ, अतः मेरो हृदयलाई संशयमुक्त गर्नुहोस्। हे मुनि, संसार सागरको मोहबाट दूषित जलमा खसेको तथा पटक पटक डुब्दै उत्रदै गरेको म अज्ञानीलाई आफ्नो ज्ञानरूपी जहाजद्वारा रक्षा गर्नुहोस्। व्यासजी भन्नुहुन्छ, हे महाबाहु, हे कुरुश्रेष्ठ, तपाईँले मसित जुन प्रश्न सोध्नु भएको छ तिनै प्रश्नहरूलाई मैले मुनिराज नारदसित सोधेपछि उहाँले यस विषयमा यस्तो भन्नुभएको थियो। नारदजी भन्नुहुन्छ, हे व्यास, म तपाईँसित यो समय के भनौँ, प्राचीन कालमा यही शङ्का मेरो मनमा पनि उत्पन्न भएको थियो र सन्देहको बहुलताबाट मेरो मन उद्वेलित भएको थियो। हे व्यास, त्यसपछि मैले ब्रह्मलोकमा आफ्ना मि तेजस्वी पिता ब्रह्मा कहाँ पुगेर यही प्रश्न सोधेको थिएँ। जुन उत्तम प्रश्न तपाईँले आज मसित सोध्नु भएको छ। हे पिताजी, यस सम्पूर्ण ब्रह्माण्डको आविर्भाव कसरी भयो? हे विभु, यसको निर्माण हजुरले गर्नुभएको हो अथवा विष्णुले अथवा शिवले यसको रचना गर्नुभएको हो? हे विश्वात्मन, मलाई सही सही बताउनुहोस्। हे जगत फते सर्वश्रेष्ठ ईश्वर को हुन् र कसको आराधना गर्नुपर्दछ? हे ब्रह्मज्ञ, ती सब थोक बताउनुहोस् र मेरा सन्देहहरूलाई दूर गर्नुहोस्। हे निष्पाप, म असत्य तथा दुःखरूप संसारमा डुबिरहेको छु। सन्देहका कारण उद्वेलित मेरो मन तीर्थहरूमा, त्यस्तै गरेर देव मन्दिरहरूमा जान पनि, अन्य साधनामा कहीँ कतै शान्त हुन पनि सकिरहेको छैन। हे परन्तप, परम तत्त्वको ज्ञान प्राप्त नगरिकन शान्ति मिल्न पनि कसरी सक्दछ? अनेक प्रकारले अल्झिएको मेरा मन एक ठाउँमा स्थिर हुन सकिरहेको छैन। म कसको स्मरण गरौँ, कसको यज्ञ गरौँ, कहाँ जाउँ, कसको अर्चना गरौँ र कसको स्तुति गरौँ? हे देव, म त त्यस सर्वेश्वर परमात्मालाई जान्दिनँ। हे सत्यवती तनय व्यास, मद्वारा गरिएका कठिन प्रश्नहरूलाई सुनेर लोकपिता महाब्रह्माले तब मसित यस्तो भन्नुभयो। हे पुत्र, तिमीले आज एक कठिन तथा उत्तम प्रश्न गरेका छौ, त्यसको विषयमा म के भनौँ? हे महाभाग, साक्षात् विष्णुद्वारा पनि यी प्रश्नहरूको निश्चित उत्तर दिन सम्भव छैन। हे महामती, यस संसारको क्रियाकलापहरूमा आसक्त कोही पनि यस्ता छैनन् जो यस तत्त्वको ज्ञान राख्दछन्। कुनै विरक्त निष्प्रिय तथा विद्वेष रहित नै यसलाई जान्न सक्दछन्। प्राचीन कालमा जल प्रलय हुँदामा, यानकी पानीमा प्रलय हुँदै गर्दा स्थावर जङ्गमादि पृथ्वीमा भएका सबै प्राणीहरू नष्ट हुनाले तथा मात्र पञ्च महाभूतहरूको उत्पत्ति हुँदा म कमलबाट आविर्भूत भएँ। त्यस समय मैले सूर्य, चन्द्र, वृक्ष तथा पर्वतहरूलाई देखिन र कमल कर्णिकामाथि बसेको म विचार गर्न लागेँ। यस महासागरको जलमा मेरो प्रादुर्भाव कसबाट भयो? मेरो निर्माण गर्ने, रक्षा गर्ने तथा युगान्तको समय संहार गर्ने प्रभुको हुनुहुन्छ।
त्यस्तै गरेर कहीं भूमि पनि स्पष्ट देखिरहेको छैन जसको आधारमाथि यो जल अडिएको छ त फेरि यो कमल कसरी उत्पन्न भयो जसको उत्पत्ति जल र पृथ्वीको संयोगबाट नै प्रसिद्ध छ आज म यस कमलको मूल आधार हिलो अवश्य हेर्नेछु र फेरि त्यस हिलोको आधार स्वरूप भूमि पनि अवश्य भेटिनेछ यसमा सन्देह छैन त्यसपछि म तल ओर्लेर जलमा हजार वर्षसम्म पृथ्वीलाई खोजिरहे तर जब पृथ्वीलाई भेटाइन तब आकाशवाणी भयो कि तपस्या गर तत्पश्चात म त्यसै कमलमा आसीन भएर हजार वर्षसम्म घोर तपस्या गर्दै रहेँ यसपछि पुनः एउटा अर्को वाणी उत्पन्न भयो सृष्टि गर यसलाई मैले राम्ररी सुने त्यसलाई सुनेर व्याकुल चित्तवाला म सोच्न लागेँ कसको सृजना गरौँ र कसरी गरौँ त्यसै समय मधुकैटव नामकका दुई भयानक दैत्य मेरो सम्मुख आए त्यस महासागरमा युद्धका लागि तत्परति दुवै दैत्यबाट म अत्यधिक भयभीत भएँ तत्पश्चात म त्यसै कमलको नालको आश्रय लिएर जलभित्र पसेँ र त्यहाँ एक अत्यन्त अद्भुत पुरुषलाई मैले देखेँ उनको शरीर मेघ समान श्याम यानकी कालो बडको थियो ती पहेँलो वस्त्र धारण गरेका र उनका चार भुजाहरू थिए ती जगतपति वनमालाद्वारा अलङ्कृत थिए तथा शेष शैयामा यानकी नागको शैयामा सुतिरहेका थिए तिनले शङ्ख चक्र गदा पद्मादि आयु धारण गरेका थिए यस प्रकार मैले शेष नागको शैयामा शयन गरिरहेका ती महाविष्णुलाई देखेँ हे नारद योग निद्राको वशीभूत हुनाको कारण स्पन्द पर्नुभएका ती भगवान अच्युतलाई शेष नागमाथि सुत्नु भएको देखेर मलाई अद्भुत चिन्ता भयो र म सोच्न लागेँ कि अब के गरौँ तब मैले निद्रा स्वरूप भगवतीको स्मरण गरेर म उहाँको स्तुति गर्न लागेँ ती कल्याणी भगवती विष्णु भगवानको शरीरबाट निस्केर आकाशमा विराजमान हुनुभयो त्यस समय दिव्य आभूषणहरूले अलङ्कृत ती भगवती कल्पनाहरूभन्दा पर विग्रह भएकी प्रतीत भइरहेकी थिइन् यस प्रकार विष्णुको शरीर तत्काल छोडेर जब उहाँ आकाशमा विराजित हुनुभयो तब उहाँद्वारा मुक्त गरिनुभएका अनन्तात्मा ती जनार्दन उठ्नुभयो तत्पश्चात उहाँले 5000 वर्षसम्म ती दैत्यहरूसित घोर युद्ध गर्नुभयो पुनः महामाया भगवतीको दृष्टिपातबाट मोहित गरिएका ती दुवै दैत्यलाई भगवान विष्णुले वध गरिदिनुभयो आफ्नो तिग्रालाई विस्तृत गरी भगवान विष्णुले त्यसैमाथि ती दुवैको वध गर्नुभयो त्यसै समय जहाँ हामी दुवै थियौँ त्यहाँ शङ्कर भगवान पनि आउनुभयो तब हामी तिनैले गगनमण्डलमा विराजमान ती मनोहर देवीको दर्शन गऱ्यौँ हामीहरूद्वारा ती परम शक्तिको स्तुति गरिएपछि आफ्नो पवित्र कृपा दृष्टिले हामीहरूलाई प्रसन्न पारी उहाँले त्यहाँ स्थित हामीहरूसित भन्नुभयो हे ब्रह्मा विष्णु महेश अब तपाईँहरू सृष्टि पालन एवं संहारको आफ्नो कार्य प्रमाद र यानकी घमण्ड बिना गर्नुहोस् अब तपाईँहरू आफ्नो निवास बनाएर निर्भीकतापूर्वक रहनुहोस् किनभने ती दुवै महादैत्यको संहार भइसकेको छ त तपाईँहरू आफ्ना विभूतिहरूबाट अण्डज पिण्डज उद्भिज र स्वेदज चार प्रकारका सबै प्रजाहरूको सृष्टि गर्नुहोस् ब्रह्मा भन्नुहुन्छ ती भगवतीको त्यो मनोहर सुखकर तथा मधुर वचन सुनेर हामीहरूले उहाँसित भन्यो हे माता हामीहरू शक्तिहीन छौँ अत यो प्रजाहरूको सृजना कसरी गरौँ अझै पृथ्वी फैलिएकी पनि छैनन् र सबैतिर जलै जल फैलिएको छ सृष्टि कार्यका लागि केही पनि छैन हामीहरूको यो वचन सुनेर भगवतीको मुखमण्डल मुस्कानले प्रफुल्ल भयो त्यसै समय त्यहाँ आकाशबाट एउटा रमणीय विमान आइपुग्यो तत्पश्चात ती भगवतीले भन्नुभयो हे देवताहरू तपाईँहरू निर्भीक भएर यस विमानमा इच्छा अनुसार बस्नुहोस् हे ब्रह्मा विष्णु र शिव म तपाईँहरूलाई आज यस विमानमा एउटा अद्भुत दृश्य देखाउनेछु उहाँको यो वचन सुनेर हामी तिनैजना उहाँको कुरा स्वीकार गरी रत्नहरू जडिएका मोतीहरूको झालरले शोभायमान घन्टीहरूको ध्वनिले गुन्जित तथा देव भवन तुल्य रम्य रमणीय विमानमा संशय रहित भावले चढेर बस्यौँ तब भगवतीले हामी जितेन्द्रिय देवताहरूलाई बसेको देखेर त्यस विमानलाई आफ्नो शक्तिले आकाशमण्डलमा उडाउनु भयो ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् हवस् त दर्शक महानुभावहरू यससँगै हामीले श्रीमद्देवी भागवत महापुराणमको आजको प्रसङ्गलाई
यहीं विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा यस पछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महा सरस्वती स्वरूपिणी, पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।